आदरणीय दर्शक नमस्कार, विकल्प ज्ञान तथा विकास केन्द्र को प्रस्तुति बाल शांति कार्यक्रम को बिल्कुल नया श्रृंखला में यहाँ हार्दिक स्वागत एवं नया अभिवादन। में यहाँ के कार्यक्रम संचालिका हेलिना राय। दर्शकबिन, बाल बालिकाहरूकै सेरेफेरीका विविध विषयवस्तु ल्याउने क्रममा यसपालि अलि भिन्न विषय लिएर यहाँ समक्ष उपस्थित भएका छौँ। कार्यक्रममा आज हामी लगातार भइरहेका बन्द हडतालले गर्दा फेरि भइरहेको विद्यालय बन्दले गर्दा फेरि बाल बालिकाहरूलाई कस्तो प्रभाव परिरहेको छ भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियम स्तम्भ बाल परिवेश अबको प्रस्तुति। बालिकाहरूको पढाइमा अति नकारात्मक असर गर्दैछ नेपालमा हुने हप्तै पछिको बन्द र हडतालले। अझ तराई क्षेत्रमा त एक महिने लामो बन्दका कारण पठन पाठन ठप्प नै भएको छ। महिनौ विद्यालय नखुल्दा पनि आन्दोलनकारी र प्रशासन कसैले ध्यान नदिएको गुनासो गरिरहेका छन् विद्यार्थीहरू। भर्खरको प्राकृतिक प्रकोप भूकम्पले विद्यालयहरू लामो समयसम्म बन्द भए र अहिले जात र सीमाको नाममा भइरहेको बन्द हडतालले विद्यार्थीहरू बढी मारमा परेका छन्। समय थोरै छ, पढिसक्नु धेरै, अब कसरी बाँकी कोर्स सकिन्छ भन्ने चिन्तामा छन् बाल बालिकाहरू। आखिर यो बन्द हडताल अशान्ति किन भएको हो भन्ने समेत थाहा नभएका ती निर्दोष बाल बालिकाहरूको भविष्य नै अन्योलमा परेको छ। नेपाल बन्द खोल्नको लागि आग्रह गर्दै विद्यार्थीहरू सडकमा समेत उत्रने गर्दछन्। दिनभरि घरमा बस्नुपर्छ, पढ्न लेख्न विद्यालय जान पाइँदैन, टिभी हेरौँ बत्ती हुँदैन, बाहिर जान गाडी चल्दैन, त्यसैले विद्यालय जान पाऊँ, बन्द नहोस् भन्ने चाहना छ सारा नेपाली विद्यार्थी र बाल बालिकाहरूको। लगातार विभिन्न कारणले गर्दा फेरि बन्द भइरहँदा फेरि विद्यालयहरू पनि बन्द हुन्छन्, जसले गर्दा फेरि बालबालिकाहरू दिनहुँ विद्यालय जान पाउँदैनन्। यसले बालबालिकाहरूको पढाइमा निकै नकारात्मक असर पार्नुका साथसाथै उनीहरूको मनोभावमा पनि असर पार्दछ। त्यसैले आजको हाम्रो कार्यक्रममा हामी लगातार भइरहेको बन्दहरूबारे बालबालिकाहरू के चासो राख्दछन् भन्ने विषयमा बुझ्ने कोसिस गर्दैछौँ। हाम्रो नियम स्तम्भ बाल आवाज अबको प्रस्तुति। नेपाल बन्दमा गाडी चल्दैन, स्कुल जान पाउँदैन, अनि हाम्रो मम्मी ड्याडीहरूको काम हुन्छ त्यो पनि गर्न पाउँदैन, अनि त्यसैले मलाई नेपाल बन्द मन पर्दैन। नेपाल बन्द चाहिँ संविधानको कारणले बन्द भएको जस्तो लाग्छ मलाई। बन्द गर्ने मान्छेहरूलाई चाहिँ म बन्द नगर्ने अनि गाडीहरू पनि चलाउने, स्कुल पनि चलाउने त्यस्तो भन्न चाहन्छु। राजनीतिक दल नमिलेर है अनि झगडा हुन्छ, अनि त्यस्तै नेपाल बन्द हुन्छ होइन। अब सबैलाई थाहा छ बुद्ध जन्मेको देश हो है, बुद्ध जन्मेको पनि शान्ति नभएको अशान्ति भइरहेछ क्या। हेर है, नेपाल बन्द भइरहेछ अनि
हाम्रो स्कुल जान पाएन है मलाई के रे स्कुलको स्कुल स्कुल जानु मलाइरहेछ है फेरि नेपाल भिजालो पनि भिजालोले गर्दा यति दिनहरू बिदा दिए है दिएपछि फेरि नेपाल बन्द भयो नेपाल बन्द भएर नेपाल बन्द र भिजालोले गर्दा धेरै पाठहरू हाम्रो सिध्या छैन है त्यसैले कहिले रमाइलो लाग्छ कहिले नरमाइलो लाग्छ अब नेपाल बन्द हुन्छ घरमा बस्छु है बस्छु बत्ती आयो भने टिभी हेर्छु बत्ती गयो भने गएन बत्ती गयो भने भाइसँग खेल्छु त्यस्तो कुरा चाहिँ रमाइलो लाग्छ फेरि बत्ती नि छैन अनि भाइसँग खेल्न नि बोर लाग्छ है मलाई कहिलेकाहीँ अनि के गर्ने बरु सुलै चले हुन्छ मलाई नेपाल बन्द भएको त्यति मन लाग्दैन घरमा यत्तिकै बस्यो बोरिङ भयो अस्ति नदेखि भुइँचालो आएर स्कुल बन्द भएको छ हाम्रो कोर्स पनि सिधाएको छैन तर बन्द भयो झन् स्कुल बन्द भयो तर एक्जाम भने फिक्स टाइममा हुन्छ हाम्रो कोर्स सिधा हुँदैन तर हामीलाई पढ्नलाई गाह्रो हुन्छ त्यसैले नेपाल बन्द भएको मन पर्दैन त्यति धेरै त थाहा छैन तर असिना कैलालीमा भएको घटना जस्तै प्रहरीहरू धेरै मर्यो तर नेपाल बन्द चाहिँ दुईजना पार्टी नमिलेपछि हुने हो नेपाल बुद्ध जन्मेको देश भन्छ तर देश तर अशान्ति नै छ नेपाल बन्द ठाउँ ठाउँमा हुन्छ जहिले टिभी खोले कि समाचारमा यति मान्छे मर्यो उति मान्छे मर्यो भनेर भन्छ तर हामी नर्मल मान्छेहरूलाई पनि दुःख हुन्छ कोहीको पढ्न पाएको हुँदैन कसैले काम गर्न पाएको हुँदैन त्यसैले जो जसले यो नेपाल बन्द गरिराख्नु भएको छ नेपाल बन्द गर्न चाहनुहुन्छ त्यो उहाँहरूलाई म नेपाल बन्द नगरिदिनु भन्न चाहन्छु नेपाल बन्द गरेर देश शान्तमा बदलिने होइन झन् अशान्तमै बदलिने हो हामीले देशलाई झन् तल तल ल्याउने नै हो देश विकास हुँदैन किनकि नेपाल बन्द भएपछि हाम्रो स्कुल चल्दैन जसले गरेर हाम्रो पढाइ विस्तार हुन्छ अनि जब एक्जाम आउँछ तब हामीलाई बढी पढ्नुपर्ने हुन्छ अनि बढी पढ्नुपर्ने हुन्छ जसले गरेर नराम्रो हुन्छ किन हुन्छ होला यो बन्द धेरै जस्तै यो के आफ्नो रिलिजन भनेर हुन्छ अनि अर्को संविधान नबनेकोले त्यस हुन्छ देश बन्द गर्नेहरूलाई हामी विद्यार्थीहरूले पढ्न पाउनु पर्छ अनि बन्द नगरिकन सबै जनताहरूलाई सहमतिमा राखेर के आफ्नो कुरा व्यक्त गराउनु नेपाल बन्द भनेको चाहिँ गाडीहरू नचल्ने सुनसान हुने सपोज अब जस्तो कि बाइकहरू नचल्ने अथवा बाइकहरू बाहिर आए कि जलाइदिने पङ्चर पारिदिनेहरू हुन्छ त्यही भएर नेपाल बन्द भने रोड सुनसान भएर घरमै बसिरहनुपर्छ अब खाली हुने बेला मात्र कहिलेकाहीँ बाहिर गए हुन्छ किनकि नेपाल बन्दमा भने धेरै खतरनाक पनि छ ढुङ्गा हान्न सक्छन् जस्तै अनि कहिलेकाहीँ नेपाल बन्दकोमा अरू अरू ठाउँमा कर्फ्यू पनि लाग्न सक्छन् बाहिरै आउन दिँदैनन् कसै कसै मान्छेहरूलाई मारि पनि दिन्छन् त्यस्तो गम्बा आएको छ कहिले एक दुई पटक भयो भने ठिकै हुन्छ तर बढी जस्तो यो बन्द गरिरह्यो भने चाहिँ हामीलाई पनि झ्याउ लाग्ने हुन्छ र हाम्रो धेरै पढाइको कोर्सहरू सकिन्छ हाम्रो फ्युचरको लागि एकदमै गाह्रो हुन्छ एकदमै आजकल राम्रो नपढ्ने स्टुडेन्ट्सहरूलाई एकदमै गाह्रो भइरहेछ एसएलसीमा पास हुन र बाहिर काम पाउन त्यस्तोमा एकदमै गाह्रो भइरहेछ त्यही भएर यस्तो अवस्थामा चाहिँ हामीलाई यो नेपाल बन्द भएको चाहिँ नराम्रै होला दुईवटा पार्टिजहरूको बिचमा चाहिँ एकदमै डिसएग्रिमेन्ट्सहरू कन्फ्लिक्ट्सहरू भएर यस्तो नेपाल बन्द हुने हो अथवा कुनै पार्टीको मान्छेहरूलाई मार्यो अथवा केही गर्यो भने नै यस्तो नेपाल बन्द चलाउने एकदमै सम्भावना हुनेछ यस्तो भने चाहिँ अब अशान्ति अब यस्तो यहाँ धेरै कार्यक्रमहरू चल्छ जात्राहरू हुन्छन् र यसमा चाहिँ
बेल त्यो अल्कोहल त्यस्तो नराम्रो ड्रग्स त्यस्तो खाने मान्छेहरूले चाहिँ एकदमै असर पार्छ यस देशलाई, एकदमै बिगार्छन्। आफूले पहिला खाएपछि अरूहरू साथीलाई नै अल्झाउँछन् र तिनीहरूले यो देश नराम्रो बनाएर आफूमा कन्ट्रोल हराएर एकअर्कासँग झगडा गर्न थाल्छन् र यस्तो कारणले धेरै झगडाहरू हुन्छन् देशमा। त्यही भएर यसलाई चाहिँ अलि पिसफुल नथानेको त जन्मेको त भन्नुहुन्छ, तर यहाँ अल्छी मानिसहरू जस्तै काम नगर्ने मान्छेहरू चाहिँ एकदमै धेरै छन् जहिले टिभी हेरेर बस्ने खाने, तर हामी जस्तो जागरिलो मान्छे र काम गर्ने मान्छेहरूलाई चाहिँ एकदमै यो महत्त्वपूर्ण छ। देश विकास गर्ने भन्नुहुन्छ तर यस्तो झगडाहरूले चाहिँ देश विकास हुने छैन र मान्छेहरूले एकदमै मेहनत गरेर मात्र अगाडि बढ्छ, तर कोही कोही मान्छेहरू धेरै नै अल्छी भएर केही काम गर्न मान्दैनन् र आफ्नै घरमा बसेर मोज गरेर बस्छन्। तर देश विकास गर्ने मानिसहरूलाई चाहिँ यस्तो बारेमा धेरै नै टेन्सन हुन्छ र आफूले धेरै मेहनत गर्छन्। दर्शकबिन, आजको हाम्रो कार्यक्रममा हामी लगातार भइरहेको बन्दले बालबालिकाहरूलाई कस्तो प्रभाव पारिरहेको छ भन्ने विषयमा चर्चा गरिरहेका छौँ। यसै रेरोमा हामीले विभिन्न व्यक्तित्वहरूसँग पनि लगातार भइराखेको बन्दले बालबालिकाहरूमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा कुरा बुझ्ने कोसिस गरेका छौँ। नियमित स्तम्भ विमर्श विज्ञ अन्तर्गत अबको प्रस्तुति। अहिले यो बन्दको कारणले गर्दाखेरि बालबालिकाहरूमा एकदम नकारात्मक प्रभाव परिरहेको छ। बालबालिकाहरूले विद्यालय जान पाइरहेको छैनन्। कतिपय बन्दकर्ताहरूले विद्यालय चाहिँ खुल्ला भने तापनि फेरि यातायातको साधन चल्न नदिने भनेको कारणले पनि विद्यालयहरू जान पाइरहेको छैनन्। विद्यार्थीहरूले आफ्नो पठन पाठनलाई निरन्तरता दिन पाएको छैनन्। त्यस कारणले गर्दा यो बन्दले धेरै असर परिरहेको मैले अनुभव गरेको छु। हजुर, बन्दबाट सबभन्दा बढी असर नै बालबालिकाहरूलाई परेको पाइएको छ। अब बन्दले गर्दा बाबुआमा बुवा मम्मीहरूले काम गर्न सक्नु भएन, अभाव बालबालिकाहरूले भोग्नुपर्ने। बन्दबाट विद्यालय जानु पाएनन्, पढ्न पाएनन्, पढाइबाट वञ्चित हुनु पऱ्यो, त्यसको समस्या पनि बालबालिकाहरूले हुनुपर्ने। कतै हिँडुल गर्नु पऱ्यो, सबै कुराको साधनहरूको एक्सेस नभएपछि त्यो समस्या पनि बालबालिकालाई हुने र यस्ता धेरैवटा समस्याहरू बालबालिकाहरूले भोग्ने गरेको पाइएको छ बन्दको कारणले गर्दा। सबभन्दा पहिला त म बन्दकर्ताहरूलाई नै भन्न चाहन्छु, बन्द ज जसले आह्वान गर्नुभएको छ उहाँहरू पनि बालबालिकाको अभिभावकहरू नै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूका बालबालिकाहरू अर्थात् समग्र बालबालिकाहरूको हितलाई ध्यानमा राखेर उनीहरूलाई पर्ने असरलाई ध्यानमा राखेर त्यो बन्द चाहिँ सकेसम्म आयोजना नगरिदिनुहोस्। बन्द नै समस्याको समाधान होइन, जसको कारणले गर्दाखेरि हाम्रा भविष्यका कर्णधार भाइ बहिनीहरूले समस्या भोग्नु परेको छ। त्यसले गर्दा सबै अभिभावकहरूलाई चाहिँ यो बन्दको समर्थन नगरिदिनु होला, बन्दलाई नै बन्द गर्ने खालको कार्यक्रमको लागि चाहिँ प्रेसर दिनु होला भन्न चाहन्छु। हस् त, आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र बौद्ध महाकाल फाँट, हाम्रो पोस्टबक्स ठेगाना 23365 काठमाडौँ नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस छ विकल्प@yahoo.com र हामीलाई फोन गर्न चाहिएमा हाम्रो फोन नम्बर 4821635। हस् त दर्शकबिन, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।